फोटोहरुबाट कसरी भिडियो क्लिप्स बनाउन सकिन्छ भन्ने बारेमा छोटकरीमा छलफल गर्छौं। र फोटोहरु हामीसँग धेरै हुन्छ। अहिले सबै फोटोहरु प्रिन्ट गरेर राख्न सम्भावना पनि हुँदैन र त्यसको क्लिप्सहरु हेर्नको लागि हामीले फोटो एडिटरबाट हामीसँग भएका फोटोहरुको एउटा भिडियो क्लिप्स बनाएर राख्न सकिन्छ। त्यसको लागि सबभन्दा सजिलो उपाय हामीसँग हाम्रो डेस्कटप मा भएको जुन फोटो एडिटर एप्स हुन्छ, फोटो एडिटर एप्सबाट हामी सजिलै त्यसलाई भिडियो कन्भर्ट गर्न सक्छौं। डेमोको लागि मैले एउटा फोटो एडिट गरौँ। त्यसको लागि हामीसँग यो विन्डोज 10 मा एउटा फोटो एडिटर भन्ने अप्सन हुन्छ। सर्चमा गएर फोटो एडिटर सर्च गर्नुभयो भने फोटो एडिटर अप्सन आउँछ। नभए फोटो एडिटर अप्सनलाई क्लिक गरेपछि अब यसलाई ओपन गर्नुपर्ने हुन्छ पहिला। यसमा अब मैले नयाँ प्रोजेक्ट बनाउँदैछु, नयाँ भिडियो राखेर नयाँ फोटोहरु राखेर बनाउँदैछु भने न्यू प्रोजेक्ट भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। र यसपछि हामीले त्यो जुन भिडियो क्लिप्स बनाउँदैछौं त्यो भिडियो क्लिप्सको टाइटल दिनुपर्ने हुन्छ। भिडियो क्लिप्सको टाइटल सपोज भनेर राखेँ, ओके गरेँ। यसको टाइटलको नाम भयो। अब त्यो हामीले त्यो भिडियो बनाउनको लागि धेरै फोटोहरु आवश्यकता पर्छ। त्यो फोटोहरुलाई चाहिँ हामीले प्रोजेक्ट लाइब्रेरीमा एड गर्नुपर्ने हुन्छ पहिला। त्यसको लागि एड अप्सनमा गएर फ्रम पीसी कम्प्युटर अथवा ल्यापटपको कुन फोल्डरमा फोटोहरु राखेको छ त्यो फोल्डरको फोटोहरुलाई ल्याउनु पर्ने हुन्छ। मैले यहाँबाट फोटोहरु ल्याएँ, कन्ट्रोल ए, यसलाई सबैलाई ओपन गरेँ। जति धेरै फोटोहरु राख्न सक्यो भिडियो त्यति राम्रो हुन्छ। फाइलहरु एड हुँदैछ। हामीले यसरी भिडियो एडिटरबाट भिडियो बनाइसकेपछि यहाँ भएको फोटोहरु मध्ये अब कुन फोटोलाई पहिला राख्ने भन्ने कुराहरु आउँछ। अब त्यसको लागि यहाँ भएका फोटोहरुलाई हामीले स्टोरी बोर्डमा ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ। ड्र्याग गरेर स्टोरी बोर्डमा हामी यसलाई पेस्ट गर्छौं। यसलाई ड्र्याग गरेर स्टोरी बोर्डमा राख्दियौ। सबै फोटोहरु स्टोरी बोर्डमा देखिन्छ। स्टोरी बोर्डमा फोटोहरु आइसकेपछि कुन फोटोलाई पहिला शो गर्ने भन्ने कुरा आउँछ। पहिला शो गर्नुपर्ने फोटोलाई हामीले ड्र्याग गरेर त्यसलाई अगाडि अथवा पछाडि राख्न सजिलैसँग राख्न सकिन्छ। यसरी अब फोटो हेर्दैछौँ, फोटोको क्रमहरु पनि मिलाउन सकिन्छ। यसलाई अगाडि राख्दियौ, अगाडि राख्यो। अब अरु फोटोहरुलाई पनि यसको क्रम मिलाएर राख्न सकिन्छ। यसरी अगाडि फोटो राख्यो। अब हामीले प्रत्येक फोटोहरुलाई डिस्प्ले टाइम क्याल्कुलेसन गरेर डिस्प्ले टाइम दिन सकिन्छ। पहिलो फोटोको लागि कति टाइम कति ड्युरेसन डिस्प्लेमा बस्ने भन्ने कुरा हुन्छ। त्यसलाई क्लिक गरेर ड्युरेसनमा क्लिक गर्ने, कति मिनेट कति सेकेन्ड त्यसलाई डिस्प्लेमा देखाउने भन्ने कुरा हुन्छ। र यसलाई अब यसलाई हामीले मोसनमा गयो भने कसरी शो गर्ने, डिस्प्लेमा कस्तो मोसन देखाउने भन्ने हुन्छ। यहाँ भएको अप्सनहरु मध्ये कुनै एउटा अप्सन जुन राम्रो लाग्छ त्यो एउटा अप्सन क्लिक गर्दिने र डिस्प्ले हेर्नको लागि यहाँ प्ले गरेर हेर्न पनि सकिन्छ। यसरी देखिरहेको हुन्छ। लाइट अन गरौँ। त्यसैगरी प्रत्येक फोटोहरुलाई डिस्प्ले टाइम दिन सकिन्छ। डिस्प्ले टाइम दिनको लागि हामीलाई धेरै सबै फोटोहरुलाई एकैचोटी सिलेक्ट गरेर हामीले डिस्प्ले ड्युरेसन टाइम राख्न सकिन्छ। सबै फोटोहरु चाहिँ 7 सेकेन्ड डिस्प्लेमा देखिने यसरी ड्युरेसन टाइमहरु सेट गर्न सकिन्छ। ड्युरेसन टाइमको कुरा भयो। अब एड टाइटल्स। अब यो फोटो भिडियो क्लिप हेर्नु भन्दा पहिला फन्ट
पेजमा देखिने एउटा पेज हुन्छ, त्यसमा टाइटल्स के दिने हुन्छ। यो टाइटल्समा गइसकेपछि अब हामी यसलाई टेक्स्टमा क्लिक गर्छौँ अनि टाइटलको नाम लेख्छौँ। मैले यसको फन्ट स्टाइलहरू दिएँ on the JSSI opinion of 3 PM Panchami at Gyanodaya Electric Gyanodaya भनेर लेखेँ। अब यसलाई अब कहाँनिर राख्ने, सेन्टरमा राख्ने, टपमा राख्ने भन्ने कुराहरू हुन्छ। अब मैले यसलाई सेन्टरमा राखेँ। अहिले यसको ब्याकग्राउन्डहरू पनि चेन्ज गर्न सकिन्छ। यसको ब्याकग्राउन्डलाई हामीले चेन्ज गर्न सकिन्छ। यसलाई डन गरौँ। ओके, अब हामी यो फोटो भइसकेपछि यसको ब्याकग्राउन्ड, अब यसको ब्याकग्राउन्ड अर्कै कलरको पनि राख्न सकिन्छ। अर्कै कलरको राख्ने हो भने यहाँबाट हामीले ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्छौँ। अब मैले ब्लू कलरकै चुज गरेँ, ब्लू कलरको भयो। अब यसलाई अगाडि सो हुने अगाडि राख्दिउँ, यसलाई यतापट्टि सारौँ ल। अब यसलाई पनि ड्युरेसन बढाइदिउँ। ड्युरेसन यो फर्स्ट भएको हुनाले यसलाई ड्युरेसन चाहिँ 10 सेकेन्ड राख्ने ल। 10 सेकेन्ड यसको ड्युरेसन भयो। अब यसको पनि 3D इफेक्ट्सहरू राख्न सकिन्छ। 3D इफेक्ट्समा सबै फोटोहरूलाई एकैचोटि सिलेक्ट गरेर पनि 3D इफेक्ट राख्न सकिन्छ भने यसलाई एउटा एउटा चुज गरेर यसको 3D इफेक्ट्सहरूलाई हेर्न सकिन्छ। यसको 3D इफेक्ट्समा गयो भने यहाँबाट यसरी कुन इफेक्ट राख्ने यहाँबाट चुज गर्न सकिन्छ। यसलाई बढाइदिउँ, बन्द गरौँ। यसरी तपाईले जति राम्रोसँग डिजाइन गर्न सक्नुभयो त्यो यो भिडियो त्यति राम्रो भएर आउँछ। यसलाई फर्स्ट स्क्रिनमा राखौँ। ड्युरेसन 7 सेकेन्ड राखौँ। यहाँ हाम्रो ब्ल्याक भयो, 3 सेकेन्ड राख्यो ल, ठिक छ। अब हामीले तयार गरियो भिडियो क्लिप्समा हामीले ब्याकग्राउन्ड म्युजिक राख्न सकिन्छ। ब्याकग्राउन्ड म्युजिकमा गएर हामीले अलरेडी फिक्स म्युजिकहरू पनि राख्न सकिन्छ। कुन म्युजिक यहाँबाट डिटरमाइन गर्न सकिन्छ। अब हामीले ब्याकग्राउन्ड म्युजिकमा आफ्नो कस्टम म्युजिक पनि यहाँबाट राख्न सकिन्छ। डाउनलोड गर्नुभएको छ भने कस्टम म्युजिक राख्दा पनि हुन्छ। अब यो सबै भिडियो कम्प्लिट नहुन्जेल, सबै फोटोहरू कम्प्लिट नहुन्जेलसम्म ब्याकग्राउन्ड म्युजिक बजिरहोस् भन्नको लागि कन्ट्रोल ए गरेर सबैलाई सिलेक्ट गर्ने। सबैलाई सिलेक्ट गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिकमा गएर हामीले डिफल्ट म्युजिकहरूलाई चुज गरौँ। डन गरिदिनु। अब हामीले यसलाई प्ले गरेर हेर्न सक्छौँ। यहाँबाट भिडियोहरू हाम्रो तयार भयो। ओके, अब यसलाई स्टप गरौँ। त्यसपछि हाम्रो भिडियो बनाउने काम पुरा भइसकेको छ। यसलाई अझै डेकोरेसनहरू हामीले गर्न सक्छौँ र यहाँबाट फिनिस अब हामीले यो भिडियोलाई कम्प्लिट गर्नु पर्यो भने यहाँ फिनिस भिडियो अप्सनमा जाने। त्यसपछि यसको रेजुलेसन राख्ने। रेजुलेसन मिडियम 720 पिक्सल राख्छु, किनकि जति बढी भयो त्यति साइज बढी हुन्छ। यसलाई एक्सपोर्ट गर्छु। अब भिडियो एक्सपोर्ट हुँदैछ। कहाँ सेभ गर्ने, डेस्कटपमा ज्ञानोदय भिडियो भनेर सेभ गर्ने। एक्सपोर्टिङ हुँदैछ। केही समय लिन्छ।
मैले भिडियोहरुलाई चाहिँ ओन ड्राइभमा सेभ गरिरहेको छु हामीले गुगल ड्राइभमा पनि सेभ गर्न सक्छौं ओके हाम्रो भिडियो रेडी अवस्थामा आइसकेको छ यसलाई चेक गर्नको लागि हामी यसलाई मिनिमाइज गरेर डेस्कटपमा सेभ भएको छ ज्ञानोदय भिडियो भनेर यसलाई ओपन गरेर चेक गर्न सक्छौं यसरी हामीसँग भएको फोटो कलेक्सनबाट सजिलै त्यसलाई भिडियो क्लिप्समा चेन्ज गरेर रमाइलो तरिकाले हेर्न सक्ने बनाउन सकिन्छ यसले आइसकेको छ ओके